किराँतीहरूको चाहिँ मूल दस्तावेज नै तपाईँको मुन्डुम हो। तर अहिले अब केही लिम्बूहरूले मुन्डुम चाहिँ मेरै मात्रै हो भन्ने खालको चाहिँ संकीर्ण एउटा सोचाइ पनि आइराखेको छ। हजुर। तर मेरो विचारमा र मेरो खोज अन्वेषणमा चाहिँ मुन्डुम चाहिँ त्यो होइन। सृष्टिकालको कुरा गर्ने, पृथ्वीको कुरा गर्ने, ब्रह्माण्डको कुरा गर्ने मुन्डुमले मेन्साम्ग्यान कागतोङमा एउटै हो भनेर भनेको छ। हजुर। लिम्बू मात्रै हो मान्छे, त्यो दर्शन त संसारको हो नि त। हजुर। त्यसले गर्दाखेरि त्यो तपाईँले भनेको कुरो त तपाईँको चाहिँ सृष्टिकालको कुरा। हाम्रो चाहिँ त्यो तपाईँको पूजा गर्नेहरूले पनि अब व्याख्या र विश्लेषण त गर्न जान्दैन। हाम्रो मुन्डुमले खगोल विज्ञानलाई पनि चाहिँ तपाईँको प्रमाणित गरेको छ। त्यो ज्ञान रहेछ नि त। यहाँनिर पूजा गर्दाखेरि तपाईँको चाहिँ एउटा ब्रह्माण्डको पूजा हुन्छ, एउटा ब्रह्माण्डको। त्यहाँनिर चन्द्र, सूर्य, नवग्रहदेखि पृथ्वी होइन। हजुर। अनि चन्द्र, सूर्य, अब तपाईँको चाहिँ तपाईँको शनि, राहु, केतु, उल्का, भ्रामणी, बृहस्पति, बुद्ध कहाँबाट थियो त उनीहरूको चाहिँ? मैले आर्यहरूको चाहिँ हेरेको छु, त्यसरी त उनीहरूको त पूजा हुँदैन। कार्तिकेयको पूजा हुन्छ, गणेशको पूजा हुन्छ, के को पूजा हुन्छ होइन। त्यसले गर्दाखेरि खगोल विज्ञानलाई पनि हाम्रो मुन्डुमले समेटेको छ र भूगोल विज्ञानलाई पनि। जस्तै हाम्रो अगाम गर्दा मुलुङ अगामङ थिन दिलुङ धान्देलुङ सावलुङ नेपालुङ मुदालुङ दापम कति पत्रको तलको कुराहरू चाहिँ छ। तर व्याख्या र विश्लेषण हुनु पर्यो नि। त्यसले गर्दाखेरि हाम्रो मुन्डुमको अब त्यो किसिमको बहस हुनु पर्यो। अब पछिल्लो खण्डमा आएर शाहकालमा, राणाकालमा, पेलियो, अब अन्यत्र पनि त्यस्तै स्थितिहरू चाहिँ अब राज्य पक्षले उपेक्षित गरेको अवस्थादेखि चाहिँ आफ्नो दर्शन, आफ्नो सभ्यता त्यो मटियामेट हुँदै जानु चाहिँ स्वाभाविक हो। राणाकालमा त चाहिँ फेदाङमा साम्बा जो थियो उनीहरूलाई चाहिँ त्यो पूजा गर्नै दिँदैन थियो होइन। हजुर। पूजा गर्नै दिँदैन थियो। अनि जब साँझ परेपछि पूजा गर्थ्यो अनि उनीहरूले पनि त्यसबेला मुन्डुम बदलेर अलग पधेयाङ इमसिङलो, पेङवाङ इमसिङलो भन्ने खालको चाहिँ मुन्डुमहरू होइन। त्यो कथित चाहिँ तपाईँको मुन्डुमहरू चाहिँ वाचन गर्न थाल्यो। त्यसरी बिग्रियो। अब मेरो अध्ययनमा चाहिँ तपाईँको चाहिँ 1600 सिक्किमको चाहिँ फुन्चो नामग्याल को छोरा त्यान्सुङ नामग्यालको राज्यकाल पछाडि मात्रै लिम्बूहरूले जाँड खाएको मैले चाहिँ बुझेको छु। त्योभन्दा अगाडि जाँड खाने थिए। अब त्यसो भन्दा हाम्रो लिम्बूहरू ब्रुक्कै उफ्रिन्छन् होइन। हजुर। हो तागेरानी अभुमेलले चाहिँ चुगु भनेर चाहिँ भन्नेहरू छन्। बनायो होला, खेसुङ बनायो होला, तर त्यो अन्न कुहाएर खानको लागि चाहिँ बनाएको होइन, त्यो अर्कै ढङ्गले बनाएको। र राणाकालमा पेलियो अनि दसैँमा चाहिँ तपाईँको 1861मा चाहिँ तपाईँको हेमकर्ण थापा चाहिँ पल्लो किराँत लिम्बुवानमा डोर भएर आउँदाखेरि तपाईँको इस्तिहार जारी गर्यो। अनिवार्य तिमीहरूले चाहिँ 5वटा जीवात काटेर मौलोमा पूजा गर्नुपर्छ र दसैँमा अनिवार्य टीका लाउनुपर्छ। त्यो टीका लाएको नलाएको प्रमाणको लागि अछिता दैमुछेको चाहिँ दाइलोको सङ्घारमाथि र पञ्चबली पूजा गरेको चाहिँ पन्जाको छाप चाहिँ दाइलोको दायाँ बायाँ हुनुपर्छ। जाँचकी आउँदा जसको घरमा त्यो छैन भने कानुनी रूपमा तिमीहरू दण्डित हुन्छ भनेर त्यसरी चाहिँ जबरजस्ती चाहिँ तपाईँको भोग बलि गर्न लगायो। अनि त्यही बानी परेर लिम्बूहरू लागे। अनि लिम्बूहरूलाई दमन गर्नको लागि लिम्बूहरूको चाहिँ तपाईँको सुब्बाहरू, अगुवाहरू, राजकीय सुविधा भोगीहरूलाई तपाईँको अगाडि सार्यो।
अनि त्यो अगुवा त्यो के अरे तपाईँको राजकीय सुविधा भोगी लिम्बू अथवा त्यो सुब्बाले जे उर्दी गर्छ त्यो मान्नु पर्ने हैन, जे उर्दी गर्छ त्यो मान्नै पर्ने, नमानी नहुने, नभए ठेङ्ग्रो मोङ्ग्रो उसलाई जिम्मा दिएको ठोकिहाल्थ्यो। 100 जना राइतीको चाहिँ के अरे तपाईँको दसैँमा 100 वटा पोङ 100 वटा फिला चाहिँ के अरे उसकोमा जम्मा पार्थ्यो। असोजदेखि माघसम्म चाहिँ के अरे सुकुटी लाएर खान्थ्यो होइन। त्यो बेलादेखि चाहिँ के अरे सुरु भएको विचलनले चाहिँ राणाकालको अन्तिम जो महागुरु फाल्गुनन्दको अवस्थाको बेला चाहिँ करिब करिब हामी चाहिँ समाप्तै भइसकेका थियौँ भन्दा विचार, हाम्रो सभ्यता, हाम्रो सत्कर्महरू चाहिँ करिब करिब समाप्त भइसकेको थियो। त्यो इतिहास त चाहिँ बुझ्नु पर्यो नि त। त्यसले गर्दा तपाईँको मैले भने यो इतिहास हामीले अब लेखिनुपर्छ, किनभने यो छोटो अवधिमा यो सबै व्याख्या गरेर भनेर साध्य पनि छैन। यो सृष्टिकालदेखि यताको इतिहास, हाम्रा चाहिँ मिथक कथाहरू, त्यसका पात्रहरू, त्योसँग जोडिएका चाहिँ घटनाक्रमहरू आज संसारका चाहिँ के अरे तपाईँको अवशेष भग्नावशेषहरूसँग कतिको मेल खान्छन्, पुरातात्विकमा चाहिँ आउँछन् आउँदैनन्, त्यो खोज अन्वेषण गर्नुपर्छ। त्यसै बोलेर त भएन नि त। आज त तपाईँको रेडियो कार्बन टेस्ट गरेर नै प्रमाणित गरिदिन्छ, हावातालमा त बोलेर भएन होइन। हजुर, त्यसले गर्दाखेरि त्यसको लागि हामीले गर्नुपर्ने कामहरू थुप्रै खाँचो छ। अब मुन्दुमले इङ्गित गरेको कुराहरूसँग जोड्ने इतिहास र तपाईँको अब मुन्दुमका पनि त्यसका अनेक पाठहरू छन् होइन। हजुर, अब ब्रह्माण्डको सृष्टिको कुराहरू, ब्रह्माण्डको सृष्टिको कुराहरू चाहिँ के अरे तपाईँको हेर्दाखेरि हाम्रो मुन्दुमले इङ्गित गरेको कुरा, अब बफन र के अरे वैज्ञानिक बफन र इमानुएल कान्टहरूको चाहिँ के अरे कुराहरूमा चाहिँ धेरै मेल खान्छ। जस्तै हामी पुरोमी अम्बामी भन्छौँ, तर हाम्रो सोचाइ पुरोमी अम्बामी भनेको एउटा कर्मी जस्तो, तर पुरोमी अम्बामी भनेको चाहिँ विशाल अग्निपिण्ड नै हो। त्यो शब्दले नै पुष्टि गर्छ होइन। अब त्यो चाहिँ विस्फोटन भएको बफनको सिद्धान्त, वैज्ञानिक सिद्धान्त, ब्रह्माण्डको सृष्टिबारे चाहिँ के अरे इमानुएल कान्टको चाहिँ के अरे वैज्ञानिक सिद्धान्त मेल खान्छ। अब त्यो वैज्ञानिकतामा कति चाहिँ के अरे मेल खान्छ भन्ने कुराहरू चाहिँ अनुसन्धान गर्नुपर्छ। अब गोबीको मरुभूमिभन्दा उता पनि कहाँ पुग्छ होइन। हजुर, अब मैले एकजना सूक्ष्मज्ञानीसँग भनेको थिएँ, अब हाम्रो मेन्सामगेन नाम्मी र मे लिङ्गाङको मे भनेर इमानसिंह चेम्जङले उल्लेख गरेको छ। यतापट्टि हाम्रो साम्जिक मुन्दुममा चाहिँ मुजिक नाखेओङना, सुसुङ्गे लालाङ्गे र चाहिँ लाहादोङनाको कुराबाट सुरु हुन्छ। एउटा सूक्ष्मज्ञानीले चाहिँ मलाई मिजिम र मुसुमबाट सुरु भएको भनेर उसले भनेको छ। अब यता डार्विनले चाहिँ बाँदरबाट चाहिँ के अरे विकसित भएको कुराहरू चाहिँ के अरे आइरहेको छ होइन। बाँदरको विकसित रूप नै मान्छे हो भन्ने, अब त्यो त खोज्नु पर्यो नि त। तर हाम्रो मुन्दुमले चाहिँ बाँदरबाट विकसित भएको भन्ने कुरा चाहिँ मान्दैन, बिल्कुलै फरक छ होइन। अब कतिपय सृष्टिको उसमा बाँदरबाट विकसित भएको मान्छेहरू पनि थिएनन् है भन्न चाहिँ सकिँदैन। सभ्यता हुनको लागि अथवा झल्किनको लागि औँला भचारै भन्नुपर्दा के कुराहरू आवश्यक पर्छ अथवा के हुन आवश्यक छ? सभ्यताका चाहिँ धेरै चरणहरू हुन्छन् नि त, सभ्यताको पनि चरण हुन्छ नि त। अथवा समग्रमा भन्नुपर्दा अब जब मानिसको चाहिँ के अरे तपाईँको अब कालखण्डलाई चाहिँ अब वैज्ञानिक पक्षबाट विश्लेषण गर्नेहरूले तपाईँको पाषाण युग भन्छ होइन। पाषाण युग, ढुङ्गे युग, अब त्यस पछाडिको अवस्थामा सिकारी युग। सिकारी युग चाहिँ एकदम हिंसात्मक युग थियो, क्रूर भएर चाहिँ के अरे अनेक प्राणीहरूलाई मारेर जीविका उपार्जन गर्ने। अब त्यसबाट जब कृषि युगमा परिणत भएपछि त्यो एउटा उनीहरूको रूपान्तर भयो सभ्यता होइन। मान्छेको सभ्यता भनेको चाहिँ त्यसका अनेक तहहरू हुन्छन्। अब हाम्रो याक्थुङहरूको सभ्यता अथवा किराँतीहरूको सभ्यता भनेको
भाषाको विकास हुनु, अब लाउने लुगाको विकास हुनु, अनि त्यहाँदेखि चाहिँ के अरे कृषिको विकास हुनु हैन। मेन चाहिँ हाम्रो चाहिँ त्यसरी बुझाउँछ। अनि गीत सङ्गीतको विकास हुनु। अब हाम्रो याक्थुङहरूकै कुरा गर्दाखेरि हाम्रो चाहिँ के अरे केलाङ सभ्यता, यालाङ सभ्यता, यालाङ सभ्यताले के बुझाउँछ? कृषि सभ्यताको कुरालाई चाहिँ के अरे इङ्गित गर्छ हैन। अब त्यो कृषि सभ्यता सँगसँगै हाम्रो चाहिँ के अरे त्यो पालम गाउने उसले गर्दाखेरि हाम्रो भाषालाई त्यसले माथि उठाएको थियो। अहिले त अब त्यो अवस्था छैन हैन। र अहिले भर्खर चाहिँ कोसिस गर्दैछन्। भाषा भन्ने चाहिँ के अरे सबभन्दा ठुलो चाहिँ के अरे तपाईँको एउटा जातिहरूलाई पहिचान दिने एउटा सभ्यता। अनि त्यसको चाहिँ साथसाथै चाहिँ के अरे संस्कृतिहरू हुन्छन्। के हो त हैन। उसको चाहिँ के अरे कृषि, व्यापार, उद्योग आदि इत्यादि हरेक जोडिन्छ नि त। बोल्ने शैली, गर्ने शैली। यो हाम्रो जस्तै तपाईँको चाहिँ के अरे मान्छे मर्यो, हजुर, हामीलाई चाहिँ के अरे चिहानमा लगेर चाहिँ के अरे तपाईँको गाड्यो। कस्तो चिहान बनाउने हैन। हाम्रो चाहिँ के अरे तपाईँको छोरी मान्छेहरूको चाहिँ के अरे 3 तला, छोरा मान्छेहरूको 4 तला, अनि बिचमा सुत लुङ्गाड्ने, त्यो एउटा हाम्रो पहिचान, त्यो हाम्रो सभ्यता हो। त्यसरी नै चाहिँ के अरे सभ्यताका आफ्नो आफ्नो सभ्यताहरू हुन्छन्। हामीलाई आदिम जातिहरू जो छन् प्रकृतिवादी पनि भन्छन्। प्रकृतिवादीहरूले कतिले जे छ त्यसरी नै रहनुपर्छ भन्ने मान्यता। तर प्रकृतिवादीहरू परिष्कृतवादी हुनुपर्छ। त्यसको अर्थ चाहिँ के भने प्रकृतिवादी चाहिँ जङ्गली मूल, जङ्गलमा कहाँ आँप फल्छ त्यो खोजी खायो, त्यो चाहिँ प्रकृतिवादी। परिष्कृतवादी चाहिँ के भयो भन्दाखेरि त्यो आँपको गेडो चाहिँ ल्याएर यहाँ रोपेपछि आफूले पनि खायो, दुनियाँलाई पनि खुवाइयो। त्यो परिष्कृतवादी चाहिँ हुनु सिक्नुपर्छ। समय त सबै एकनाशको हुँदैन। समयको गतिसँगै चाहिँ के अरे मानिसको चाहिँ जीवन, मानिसको सङ्ख्या वृद्धि भएपछि उसलाई चाहिँ के अरे चाहिने वस्तुको चाहिँ के अरे आवश्यक पर्छ। त्यो आवश्यकताको अभाव भयो भनेदेखि मान्छेमा के हुन्छ? विचलन आउँछ, लडाइँ हुन्छ, झगडा हुन्छ। र अब किराँत इतिहासको कुरा चाहिँ यो छोटो उसमा चाहिँ के अरे त्यो भनेर सकिने कुरो पनि होइन। मैले त त्यो यसो संक्षेपमा त्यो यसो भनेर चाहिँ के अरे त्यो भन्नु खोजेको मात्रै हो। हजुर, त्यसको सभ्यता काल, त्यसको चाहिँ के अरे तपाईँको काल घटनाक्रमहरूलाई चाहिँ के अरे व्याख्या गर्ने भने त होइन। हजुर, अब तपाईँको धेरै समय लाग्छ त्यसलाई थाती राखेर अहिलेको अवस्थामा हामी किराँत समुदायका जातिहरू राज्यबाट उपेक्षित छौँ। हिजोको इतिहासलाई चाहिँ हामीले बिउटेर चाहिँ के अरे हेर्न सक्यौँ भने हामी जोडिन सक्छौँ। त्यो जोडिन सक्ने चाहिँ शब्द चाहिँ किराँत हो। अनेक जातिहरू छन्, अनेक पन्थहरू छन्। त्यो अनेक जातिहरू समेटिने शब्द चाहिँ तपाईँको आर्यन खसारेनहरूले हिन्दू शब्दलाई चाहिँ के अरे तपाईँको अगाडि बढाए। हिन्दू सभ्यता, हिन्दू संस्कृति, हिन्दू धर्म भनेर उनीहरू गाँसिएका छन् होइन। मुस्लिमहरू चाहिँ के अरे इस्लाम सभ्यता, इस्लाम संस्कृति, इस्लाम धर्म भनेर जोडिएका छन्। त मेङ्गुम वंशीहरूले त्यही चाहिँ तपाईँको खाँचोलाई, त्यही आवश्यकतालाई नेपालमा चाहिँ के अरे सदियौँदेखि चाहिँ के अरे पिसिएका थिचिएका चाहिँ के अरे आदिम जाति जो किराँत भनेर चिनिने, किराँत भनेर बोध गराउने अहिलेको चाहिँ के अरे नेपालका ठुल्ठुला विद्वानहरूले पनि, बैरागी कैला लगायत ठुल्ठुला विद्वानहरूले पनि भनेका छन् कि किराँत शब्दले मात्रै नेपालका आदिवासीहरूलाई एउटा गराउन सक्छ। भोलि गएर यहाँ मात्रै नभएर आसाम, बर्मा होइन। हजुर, प्राचीन किराँतको चाहिँ के अरे अवशेष बोकेका, प्राचीन किराँत नामले चाहिँ के अरे तपाईँको किराँत शब्दले चाहिँ तपाईँको त्यो एउटा सियालबाट चाहिँ के अरे तपाईँको माथि उठेका, त्यो सियालबाट चाहिँ के अरे फस्टाएकाहरू
लाई जोडिने शब्द चाहिँ त्यो किराँत शब्द। त्यो शब्द चाहिँ जुटाउने हो, त्यो चाहिँ एउटा मूल मन्त्र हो। त्यसलाई जातिको रूपमा हेर्नु हुँदैन, त्यसलाई समुदाय के अरे तपाईँको एउटा सङ्कीर्ण दृष्टिले हेर्नु हुँदैन। यो त अब त्यसरी चाहिँ के अरे हामीले भन्न नहुने यो मूल मन्त्र हो होइन। सावाई हाङ किराँत साह लच्छा के बो खिग्र खेनी माङसिङ्गिनी पाङसिङ्गिनी पकुसिङ्गिनी पा के बोकी भनेर महागुरुको सिवा खाउनमा छैन र कि सावाई हाङ किराँतलाई पहिचान्नु पर्यो नि त, कसलाई भनेको हो। अब पाखुरा सुर्केर म होइन भनेर अब यहाँनिर के देखिन्छ भन्दाखेरि म यो वर्तमान परिस्थितिमा जुन किसिमको चाहिँ एउटा संसारभरै विचलन भएर चाहिँ के अरे मूलत आदिम जातिहरू माथि जुन किसिमको चाहिँ के अरे उत्पीडन, उनीहरूलाई कहिले उठ्न नसक्ने, धार्मिक पहिचानमा पनि उनीहरूले एक हुन नसक्ने, सांस्कृतिक पहिचानमा पनि एक हुन नसक्ने षड्यन्त्र चाहिँ कहाँबाट सुरुवात भयो भन्दाखेरि पश्चिमी गोराहरूबाट नै भयो। हाम्रो इतिहासलाई छिल्ल बिल्ल बनाइदिने काम पनि उनीहरूबाट भयो। हामी त के भारतको आर्यनहरूलाई चाहिँ हिन्दूहरूलाई समाप्त गर्न त्यो किसिमको मिसन बसेर अहिले त्यसको शिकार चाहिँ के भइरहेको छ भारतमा पनि। नेपालका चाहिँ के शासकहरू पनि अहिले त्यो पश्चिमीहरूको चाहिँ होइन गोटी बनेका छन्। मुलुकमा किन विकास हुन सकेन? त्यसैले गर्दाखेरि अलिकति मजबुतीपनको हाम्रो संस्थाहरू स्थापित भयो भने त्यसलाई तहस नहस गर्नको लागि उनीहरू जहिले चाहिँ तपाईँको अदृश्य रूपमा चाहिँ पसेर त्यो हाम्रो मान्छेहरूलाई अदृश्य रूपमा गोटी बनाएर परिचालित गरेका छन्। त्यो कुरा चाहिँ हामीले साह्रै सचेत भएर सोच्नुपर्छ। अझ किराँत शब्दलाई चाहिँ के अरे तहस नहस भनेर निमेटन्न पारेर चाहिँ हाम्रो अधिकार आउँछ भने मेटाइदिउँ न त, तर आउँदैन नि। एउटा वर्णवादी शासन व्यवस्था स्थापित गरेर तमाम आदिवासी चाहिँ के अरे हाम्रो किराँत मूल समुदायकाहरूलाई चाहिँ समाप्त पार्यो, छुट्टै छुट्टै फुटाएर। त्यो फुटेकाहरूले चाहिँ के अरे त्यो फुटाउनेलाई एकलाट एउटाले 100बाट दिएर हुन्छ, त्यो सारा जुटेर त्यसलाई प्रहार गर्यो भने त्यो चाहिँ के हुन्छ? समाप्त हुन्छ। अनि त्यसलाई चाहिँ के हामी पराजित गर्न सक्छौँ। महागुरुले त्यही कुरा सावाई हाङ किराँत साह लच्छा पो खम्मे ठिक तक पुतक चाहिँ ठिक याङ बुयाङ ढकाम्ने के लखिनी चाहिँ के त अब नामलिङ रो कि तिमीहरू एक सूत्र किराँत शब्दको सूत्रमा चाहिँ आबद्ध हुन सक्यौ भने मात्रै तिम्रो चाहिँ के अरे इतिहास रहन्छ, तिम्रो राजनीति फस्टाउँछ, तिम्रो संस्कृति फस्टाउँछ, तिमी आर्थिक उन्नति, तिम्रो सभ्यता र समृद्धिमा जान सक्छ। त्यो त बुझ्नु पर्यो नि, हामीले बुझाउन सक्नु पर्यो नि। तर हाम्रो बुझाउनेले पनि बुझाउन जानिएन, बुझ्नेले पनि त्यो ढङ्गले बुझ्न खोजेनन्। यहाँ चाहिँ कमजोरी पक्ष चाहिँ यसरी भएको छ।